कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. सेन्चुरी बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। गत आर्थिक वर्षमा मुलुकले 6 खर्ब 18 अर्ब रुपैयाँ व्यापार घाटा बेहोरेको छ, जुन चालु आर्थिक वर्षको बजेटको आकार बराबर हो। करिब 13,000 मेगावाट जलविद्युत उत्पादनका लागि स्वीकृति प्राप्त भएको अवस्थामा नेपालले भारतसँग ऊर्जा व्यापार सम्झौता गर्नका लागि सबै पक्षले जोड दिएका छन्। विश्व बैंकले नेपालका लागि कन्ट्री म्यानेजरमा टकुया कमाटालाई नियुक्त गरेको छ। आजको कार्यक्रममा हामी केन्द्रीय बैंकको निर्देशनले शेयर बजार प्रभावित, चाँदीका गरगहनाको प्रवर्धनका लागि छुट्टै नीति आवश्यक, हिमालय बैंकले ल्यायो प्रिपेड कार्ड लगायत अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। बैंक वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको 1% मात्र शेयर तथा ऋणपत्रमा लगानी गर्न पाउने निर्देशनको गलत व्याख्याबाट शेयर बजार प्रभावित बन्न पुगेको छ, जसबाट लगानीकर्ताहरूको मनोबलमा गिरावट आई शेयर बजार ओह्रालो लागेको थियो। यता धितोपत्र बोर्डले भने सही सूचनाको विश्लेषण गरी लगानीकर्ताहरूलाई सजग हुन आग्रह गरेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले धितोपत्र कारोबारमा गरेको लगानीलाई नियन्त्रण गर्न जारी गरेको निर्देशनको अपव्याख्या भएर शेयर बजार प्रभावित भएको छ। केन्द्रीय बैंकले जारी गरेको निर्देशनमा बैंक वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको 1% मात्र धितोपत्र तथा ऋणपत्रमा लगानी गर्न पाउने उल्लेख गरिएको थियो। तर केन्द्रीय बैंकले जारी गरेको उक्त निर्देशनले अल्पकालीन लगानीलाई व्यवस्थित बनाउने धारणा व्यक्त गरेको छ। केन्द्रीय बैंकले निर्देशन जारी गरेपछि गत साताको पहिलो 3 दिन शेयर बजारमा उच्च गिरावट आएको थियो। तर निर्देशनलाई थप स्पष्ट पारिसकेपछि शेयर बजारमा सकारात्मक प्रभाव परेको देखिएको छ। यसरी बजारमा आएको उतार चढावका कारण केही सीमितले चलखेल गरेको जनाइएको छ। बैंक तथा वित्तीय संस्थामध्ये केही संस्थाहरूले खास गरी आफूले गर्नुपर्ने कोर फङ्सनहरू, बिजनेसहरू भन्दा सेयर ट्रेडिङतिरको एक्टिभिटी सर्ट टर्ममा उनीहरूले त्योतिर बढी प्ले गर्न थाले। अब यसरी सर्ट टर्ममा प्ले गर्न थाल्ने र अर्कोतिर कोर फङ्सनतिर उनीहरू बढी कन्सन्ट्रेट अलिक कम हुँदै जाने अवस्थाहरू भइरहेको अवस्थामा हामीले खालि के गर्यौँ भने विगतमा भएको जुन व्यवस्था छ, अब एउटा हेल्ड फर ट्रेडिङ भन्ने छ, एउटा हाम्रो हेल्ड टु मेच्युरिटी भन्ने छ, एउटा एभाइलेबल फर सेल्स भन्ने छ। अब यसमा के देखियो भने अब हेल्ड फर ट्रेडिङ छ, त्यसमा हामीले जुन 30% जुन कोर क्यापिटल विगतमा थियो त्यसमा 1% चाहिँ हामीले कोर क्यापिटलको 1% हामीले त्यसमा राखेका छौँ। र यदि त्यो कुनै संस्थाले त्यो सेयर चाहिँ सर्ट टर्ममा कुनै म ट्रेडिङ गर्दिनँ, म त्यसबाट म प्रफिट बुक गर्दिनँ र भोलि म लङ टर्मको रूपमा चाहिँ म ब्याकअपको रूपमा सेक्युरिटीको रूपमा त्यसलाई राख्छु भन्यो भने त्यो 30% मै त्यसलाई ट्रिट गर्न सकिन्छ। वास्तवमा सर्कुलर गलत थिएन, तर त्यसमा प्रयोग भएका शब्दहरू अस्पष्ट भएको कारणले गर्दा म्यासेज चाहिँ गलत गएको हो बजारमा, र त्यही म्यासेजलाई लिएर कतिपयले मार्केटलाई प्ले पनि गर्न खोजेकै हुन्। र त्यही अवस्थामा हामीले राष्ट्र बैंकलाई के भनेका हौँ भने तपाईँहरूको यो सर्कुलर अलि स्पष्ट पारिदिनुहोस् ताकि अरू प्ले गर्न खोजेकाहरूले पनि निरुत्साहित हुन्, त्यो प्ले गर्ने मौका नदियोस् भन्ने लाइनमा हामीले कुरा गऱ्यौँ। र ढिलै भए पनि राष्ट्र बैंकले जुन सर्कुलर एउटा स्पष्ट पार्ने काम गर्यो। शेयर बजारमा देखिएको यस्तो उतार चढावले लगानीकर्ताहरूको मनोबलमा गिरावट आउन नदिन धितोपत्र बोर्ड सचेत रहेको छ। यसरी बजारमा देखिएको दोहोरो अङ्कको गिरावट र दोहोरो अङ्ककै वृद्धिले बजारमा अस्वाभाविक कारोबार भएको मान्न सकिन्छ। यस्तो किसिमको प्रवृत्तिबाट चनाखो हुन लगानीकर्ताहरूलाई धितोपत्र बोर्डले सही सूचनाको विश्लेषण तथा जारी निर्देशनहरूको सही व्याख्या गरी लगानी गर्न सुझाव दिएको छ। बजार भनेको घट्ने बढ्ने भनेको त एउटा विशेषतै हो, तर यस्तो एकदम आतिर चाहिँ बेचिहाल्ने र बजार चाहिँ होइन यो कन्फिडेन्स हुने बित्तिकै बढिहाल्ने र अलिकति कन्फिडेन्स हुने बित्तिकै घटिहाल्ने भनेपछि यसमा कतै केही कमजोरी छ कि बजारमा चाहिँ वास्तवमा भन्ने हो भने बजारलाई सपोर्ट गर्नुपर्ने चाहिँ इन्स्ट्रुमेन्टहरूले सपोर्ट गरिरहेको छैन अथवा केही कमजोरीहरू छन् भने त्यसलाई कसरी सुधार्न सकिन्छ भन्ने विषयमा चाहिँ बोर्डले हेरिरहेको छ। किनभने यो यस्तो छिटो चाहिँ बजारले जुन एउटा चाहिँ प्रतिक्रिया देखायो नि यो चाहिँ एउटा निर्देशनलाई, त्यति छिटो चाहिँ त्यति गम्भीरतापूर्वक चाहिँ जुन प्रतिक्रिया देखाउनु चाहिँ सायद बजारको पनि आफ्नै कमजोरी होला।
र यस्तो कमजोरीहरू चाहिँ हटाउनको लागि हामीले चाहिँ कहाँ के ध्यान दिनुपर्ने भन्ने विषयमा चाहिँ हामीले हेर्दैछौँ। केन्द्रीय ब्याङ्कले 2071 को असार मसान्तसम्ममा तोकिएको चुक्ता पुँजी नपुर्याउने ब्याङ्क तथा वित्तीय संस्थाहरूले गत आर्थिक वर्षको मुनाफाबाट बोनस सेयर जारी गरी चुक्ता पुँजी पुर्याउन दिने भएको छ। तर चुक्ता पुँजी पुर्याउन नसक्ने ब्याङ्क वित्तीय संस्थाहरूलाई शाखा विस्तारमा रोक, निश्चित सीमाभन्दा निश्चित तथा कर्जा प्रवाह गर्न र नगद लाभांश वितरण गर्न निषेध गरेको छ। आर्थिक वर्ष 70-71 मा जुन वित्तीय विवरणबाट उसले प्रफिट उसको देखिन्छ भने त्यो प्रफिटबाट उसले बोनस सेयर जारी गर्न सक्ने अवस्था रहन्छ। किनभने 71 असार मसान्तभित्रको वित्तीय विवरणबाट उसले फाइदा कमाएको छ र त्यसबाट उसले बोनस सेयर जारी गरेर 2 अरब अब कमर्सियल ब्याङ्कलाई 2 अरब जुन उसले पुर्याउँछ भन्ने अवस्था हो भने नेपाल राष्ट्र ब्याङ्कले त 2 अरब पुर्याउनु पर्छ भन्ने जुन हामीले जुन समय सीमा तोकेका थियौँ त्यो आधारबाट उसले 71 असार मसान्तभित्र उसले पेड अफ क्यापिटल पुर्याएको हामीले मान्नुपर्ने अवस्था रहन्छ। यसरी चाहिँ अब पेड अफ क्यापिटल बोनस सेयर जारी गरेर चाहिँ पुर्याउँछ भन्ने अवस्था रह्यो भने त्यसपछि अब जसले पुर्याउन सक्दैन पेड अफ क्यापिटल होलाई चाहिँ हामीले क्यास डिभिडेन्ड अथवा शाखाहरू खोल्न सक्ने अवस्थाहरूमा चाहिँ हामीले प्रतिबन्ध लगाएको हो। यता शेयर कारोबार प्रणालीलाई आधुनिकीकरण र केन्द्रीय निक्षेप प्रणालीको पूर्ण कार्यान्वयन हुन सकेमा शेयर बजारमा देखिएको शेयरहरूको माग र आपूर्तिको चापलाई व्यवस्थापन गर्न सकिने धितोपत्र बोर्डले जनाएको छ। हाल नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूमध्ये 68% कम्पनीहरूले केन्द्रीय निक्षेप प्रणाली अन्तर्गत शेयरहरू डिम्याट गरेका छैनन्। यस्तो अवस्थामा यदि सिडिएस पूर्ण रूपमा सञ्चालन भइदिएको भए यो जुन अहिले एउटा बजार चाहिँ तलमाथि हुँदाखेरि त्यसबाट चाहिँ फाइदा लिन चाहनेहरूले चाहिँ एउटा फाइदा लिने व्यवस्था गर्दाखेरि बजार त्यसलाई ब्यालेन्स गर्न मद्दत पुग्थ्यो होइन। अब कहीँ चाहिँ बिक्रीको चाहिँ प्रेसर बढी छ अथवा कहीँ खरिदको प्रेसर बढी छ कुनै सेयरहरूमा भने त्यसमा चाहिँ अब त्यो प्रेसरलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ जुनहरू आउँछन् नि उनीहरूलाई चाहिँ यदि सिरियस भइदिएको भए त्यसले चाहिँ एउटा तत्कालै चाहिँ त्यो सप्लाई अथवा डिमान्डलाई चाहिँ मेन्टेन गर्न सक्ने स्थिति चाहिँ हुनसक्थ्यो। अब सिरियस नभएकोले त्यो समस्या चाहिँ भएको छ। र त्यस्तै हाम्रो जुन तपाईँले भन्नुभएको जस्तै कारोबारलाई यदि कारोबार चाहिँ पूर्ण स्वचालित भइदिए भए पनि केही सहयोग पुग्थ्यो होला। र यसलाई चाहिँ हामी बोर्डले पनि अब यसलाई चाहिँ कसरी गर्ने भन्ने सम्बन्धमा स्टक एक्सचेन्ज सिडिएससँग चाहिँ समन्वय गरेर अगाडि चाहिँ बढिरहेको छ। विगतका प्रवृत्तिलाई मूल्याङ्कन गर्ने हो भने आर्थिक वर्षको पहिलो त्रैमासिकमा शेयरको कारोबारमा वृद्धि हुने तथा शेयर बजार उकालो लाग्ने गर्दछ। तर उक्त समयमा 1083 अङ्कमा पुगेको नेप्से परिसूचक केही सचिएको विश्लेषकहरूले बताएका छन्। यस्तै केन्द्रीय ब्याङ्कको निर्देशनले पनि बजारलाई नकारात्मक प्रभाव पार्यो। यता ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलताले गर्दा उत्पन्न भएको न्यून ब्याज दरले लगानीकर्ताहरूको आकर्षण शेयर बजारतर्फ नै रहेको छ। यससँगै गत आर्थिक वर्षमा ब्याङ्क वित्तीय संस्थाहरूले गरेको सन्तोषजनक मुनाफा आर्जनले पनि बजार बढ्ने विश्वास गरिएको छ। साथै बीमा कम्पनीहरूले शेयर बजारमा गर्न पाउने लगानीको सीमा समेत बढाएर 10% बनाएकाले समेत बजारमा सकारात्मक सन्देश प्रवाह गरेको बताइएको छ। बजार अझै चाहिँ एउटा आफूलाई म्याच्योर बनाउँदै अगाडि बढ्न खोजेको जस्तो देखिया छ र पक्कै पनि अब चाहिँ एउटा अब्स्ट्याकल मा चाहिँ पुगेर बजार फर्केको थियो। यो इन्सुरेन्स कम्पनीहरूले अहिले लङ टर्म इन्भेस्टमेन्ट र सेयरमा गरेर 5% मात्रै किन्न पाउँथे। अब चाहिँ उनीहरू 10%सम्म 7% थप भएर 5बाट 10%सम्म किन्न पाउने व्यवस्थाको चाहिँ तयारी बिमा समितिले गरिरहेछ। बिमा कम्पनीहरू पनि एउटा राम्रो संस्थागत बाहेरको रूपमा चाहिँ मार्केटमा खडा हुन्छन्। त्यसले गर्दाखेरि पनि माग पक्ष चाहिँ बलियो हुने आधारहरू देखिन्छ। नियामक निकायहरूले जारी गर्ने निर्देशनले पार्ने प्रभावलाई ध्यान दिनुपर्ने अभ्यासको थालनी आवश्यक मानिएको छ। निर्देशन जारी गर्दा नियामक निकायहरू बीचको समन्वय पनि उत्तिनै आवश्यक रहन्छ। यो थियो पुँजी बजार सम्बन्धी रिपोर्ट। अब एकैछिन ब्रेक। गत आर्थिक वर्षमा सरकारको राजस्व सङ्कलनको वृद्धि दरमा केही कमी आएको छ। यस्तै दशैंका लागि राजधानी बाहिरिने लामो दूरीका यातायात सेवाको बुकिङ खुल्ला भदौ 25 गतेबाट गरिएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
राष्ट्रिय वाणिज्य ब्याङ्कले क्रस होल्डिङमा रहेका 2 कम्पनीको आफ्नो सेयर यही सोमबारबाट बिक्री गर्ने भएको छ। ब्याङ्कको स्वामित्वमा रहेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 62,20,066 किता सेयर र नेपाल आवास फाइनान्स लिमिटेडको 1,98,497 किता सेयर बिक्री गर्न नोभेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। ब्याङ्कले बिक्री गर्ने भनिएको नेपाल इन्भेस्टमेन्टको प्रति सेयर बोल कबुलमा 530 रुपैयाँ र नेपाल आवास फाइनान्सको 101 रुपैयाँ मूल्य कायम गरेको छ। यस्तै ब्याङ्कले बोल कबुलको लागि न्यूनतम 100 किता र सोभन्दा माथि 10 अङ्कको गुणनमा आवेदन दिनुपर्ने बताएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले बोल कबुल मार्फत बिक्री गर्न लागि यो 2 कम्पनीको सम्पूर्ण सेयर बिक्री नभए बिक्री भएका सेयरहरू बाँडफाँड हुने र बाँकी रहेका सेयर पुनः बिक्री गर्ने जनाएको छ। उक्त सेयरहरू खरिदका लागि लगानीकर्ताहरूलाई 28 सङ्कलन केन्द्रको व्यवस्था ब्याङ्कले गरेको छ। सेयर खरिदका लागि अन्तिम म्याद भने भदौ 30 गतेसम्मका लागि रहेको छ। यी सेयरहरूको बिक्रीबाट उठाएको रकम मार्फत ब्याङ्कले पुँजीकोष अनुपातलाई वृद्धि गर्ने जनाएको छ। हिमालयन ब्याङ्क लिमिटेडले एसबिएल युनियन पे अन्तर्राष्ट्रिय प्रिपेड कार्ड सेवा प्रयोगमा ल्याएको छ। ब्याङ्कले ल्याएको उक्त कार्डको प्रयोग चीन तथा अन्य मुलुकको यात्रा गर्दा सहज हुने बताइएको छ। नेपालमा हाल चीनिया पर्यटकहरूको आगमनमा भएको वृद्धि तथा लगानी विस्तारले यस कार्डको प्रयोगलाई थप सहयोग पुग्ने नेपालका लागि चीनिया राजदूतले बताउनु भएको छ। साथै नेपाली व्यवसायी तथा चीनमा अध्ययनरत विद्यार्थीहरूलाई सेवा खरिद तथा भुक्तानी गर्न सहयोग पुग्ने ब्याङ्कले जनाएको छ। चाइनिज टुरिस्टहरू आउँछन्, आउँदाखेरि चाहिँ नि कसरी तिर्ने, कि क्यासै लिएर आउनु पर्यो भन्ने पनि एक्सचेन्ज रिस्कको पनि कुरा भयो। त्यही हुनाले चाहिँ नि हामीले यहाँ हेर्दाखेरि चाइना युनियन पेले नेपालमा पनि यसको कार्डको पहिले चाहिँ नि हामीसँग साइन गर्यो 2012मा चाहिँ नि यो एक्वायरिङ एक्सेप्टेन्सको। भनेपछि हामीहरूले सबै हाम्रो एटिएम, हाम्रो एससिटीको नेटवर्कको चाहिँ नि र एल्पाइनको नेटवर्कमा चाहिँ नि कार्ड चाहिँ एक्सेप्ट गर्ने चाहिँ नि एउटा हामीले सुरु गऱ्यौँ। अब अहिले चाहिँ नि हामीले अब नेपालीहरू चाहिँ चाइना जाँदाखेरि र अरू देशमा जाँदाखेरि चाहिँ नि यो चाइना युनियन पेको कार्ड लिएर चाहिँ नि जान सक्ने भएको चाहिँ नि हामी त्यो लन्च गर्यौँ। एभरेस्ट ब्याङ्क लिमिटेडले ललितपुरको बागडोलमा आफ्नो 53औं शाखा र 75औं एटिएम सेवा सञ्चालनमा ल्याएको छ। उक्त शाखाको उद्घाटन ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष अजरमान जोशीले गर्नुभयो। ब्याङ्कले नयाँ शाखाको उद्घाटनसँगै अत्याधुनिक ब्याङ्किङ सेवालाई विस्तार गर्दै सर्वसाधारणहरूलाई सर्वसुलभ ब्याङ्किङ सेवा उपलब्ध गराउने बताएको छ। यो ब्याङ्क ब्रान्च भयो, यसलाई भन्छ ब्रिक एन्ड मोर्टर ब्रान्च, फिजिकली प्रेजेन्ट हुनुपर्ने। हामीहरूको 100 सब ठाउँमा छ, त्यहाँ चाहिँ हाम्रो ब्रान्च जस्तै छ, एकजना करेस्पोन्डेन्ट छ। त्यहाँको गाउँलेहरू सबैले त्यहाँ पैसा जम्मा पनि गर्न सक्छ, निकाल्न पनि सक्छ। मेन ब्याङ्किङ त्यो हो। उसलाई लोन चाहियो भने लोन स्याङ्सन भएपछि उसले निकाल्न सक्छ। एउटा त्यो हामीले सुरु गऱ्यौँ। मान्छेहरूलाई आउन जानलाई गाह्रो छ, टाइम लाग्छ, पार्किङको यस्तो प्रब्लम। अर्डिनरी ब्याङ्किङ गर्नलाई तपाईँले पैसा ट्रान्सफर गर्नु पऱ्यो, जम्मा गर्नु पऱ्यो, निकाल्नु पऱ्यो भने तब हाम्रो म्यानेजरलाई भन्नुहोस् कसरी गर्ने भनेर उसलाई एउटा कोड दिन्छ तपाईँलाई। त्यो युज गर्यो भने अब त्यो मोबाइल ब्याङ्किङ फैलाउँदैछ। वाणिज्य ब्याङ्कहरूले कर्जा प्रवाह गर्दा धिद्दको गुणस्तर मापन तथा कर्जा माग गर्ने क्षेत्रको सूक्ष्म अध्ययन गर्न आवश्यक रहेको ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत एके आलुवालियाले बताएका छन्। कर्जा प्रवाह एक क्षेत्रमा हुने प्रवृत्तिले कर्जा असुलीमा समस्या देखिएको छ, जसले ब्याङ्कहरूको प्रोभिजनिङ वृद्धि गरी दीर्घकालमा समस्या आउने प्रमुख कार्यकारी आलुवालियाले बताए। Banks have to be cautious in whatever lending they are doing, because we have been seeing all the time that sometimes some particular sector gets too much of investment, too much investment is going there, like real estate, which has happened in last few years. So there, when banks' money gets stuck up, because ultimately it's not banks' money, it is public money only. So banks have to be very careful in the selection of borrowers, in the selection of areas where they want to invest, and lot of concentration in one particular sector should be avoided. विप्रेशनबाट आप्रवाहित रकमलाई उपभोग भन्दा पनि उत्पादनशील क्षेत्रमा लगानी तथा बचत गर्न आवश्यक रहेको बताइएको छ, जसका लागि ब्याङ्किङ प्रणाली मार्फत विप्रेशन आप्रवाह गराई साना तथा मझौला एवं ठूला परियोजनाहरूमा लगानी विस्तार गर्न सकिने उनको धारणा रहेको छ। Lot of that remittance is being spent on consumption. So now is the time when consumption, I think, reaches a saturation point after a certain time. Now is the time when investment has to take place, the savings have to take place, and that savings have to go in for
creating some more investments and generating jobs within the country. So that is very important. And I think once the new constitution comes into place, government also decides to make its investments, government decides to spend, and that will also encourage the private sector to come in with more investments, more industrialization can take place. यस एभरेस्ट ब्याङ्कले गत आर्थिक वर्षमा 1 अर्ब 54 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 62 अर्ब 10 करोड रुपैयाँ र कर्ज प्रवाह 48 अर्ब 45 करोड रुपैयाँ रहेको छ। केन्द्रीय ब्याङ्कले तोकेको चुक्ता पुँजी पुर्याउन ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट 12% बोनस सेयर तथा 50% नगद लाभांश दिने घोषणा गरेको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले विदेशी साझेदारी ब्याङ्कसँग सहकार्य गर्ने जनाएको छ। ब्याङ्कले गत आर्थिक वर्ष 1 अर्ब रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कले 52 अर्ब 29 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 43 अर्ब रुपैयाँ कर्ज प्रवाह गरेको छ। ग्लोबल आइएमई ब्याङ्कलाई एउटा विदेशी ब्याङ्कसँग चाहिँ भन्नाले हामी चाहिँ अब जोइन्ट भेन्चरको रूपमा चाहिँ एउटा साझेदारीको रूपमा चाहिँ अगाडि बढाउने पनि भन्नाले हाम्रो यो वर्षको भन्नाले हामी पहिलादेखि लागि पनि राखेका छौँ। त्यो पनि हाम्रो एउटा चाहिँ प्राथमिक चाहिँ भन्नाले कार्य चाहिँ रहनेछ। सुरुका दिनहरूदेखि नै वास्तवमा चाहिँ प्रत्येक वर्ष हाम्रो यो ग्लोबल आइएमई ब्याङ्कको चाहिँ एकपछि अर्को जुन हामीले भन्नाले स्टेप चाहिँ भन्नाले अगाडि बढाउँदै चाहिँ भन्नाले गएको चाहिँ अवस्था छ। त्यसले चाहिँ गर्दाखेरि आउने दिनहरूमा वास्तवमा ग्लोबल आइएमई ब्याङ्कको चाहिँ भन्नाले भनौँ न यो ब्याङ्किङ चाहिँ उसमा चाहिँ अझ राम्रो चाहिँ एउटा अगाडि बढ्ने चाहिँ हिसाबले एउटा ऊ चाहिँ देखिएको चाहिँ अवस्था चाहिँ छ। निजी क्षेत्रमा सञ्चालित वाणिज्य ब्याङ्कहरू मध्येमा यस ग्लोबल आइएमई ब्याङ्कको ठूलो शाखा सञ्जाल रहेको छ। साथै ब्याङ्कले चालु आर्थिक वर्षमा ग्रामीण क्षेत्र तथा वित्तीय पहुँच नपुगेको क्षेत्रमा शाखाहरू विस्तार गर्ने बताएको छ। ग्लोबल आइएमई ब्याङ्कले खास गरेर ब्याङ्किङ फेसिलिटी चाहिँ नभएको ठाउँहरूमा ब्याङ्किङ सुविधाहरू चाहिँ दिनलाई चाहिँ हामीले जुन भनौँ न अब अलिकति रिमोट एरियामा पनि हाम्रो चाहिँ नेटवर्कहरू चाहिँ बढाउँदै लगेको चाहिँ अवस्था चाहिँ छ होइन। अब यसले चाहिँ के देखाउँछ भने भन्नाले जुन हामीहरूको चाहिँ भन्नाले एउटा भनौँ न ग्लोबल आइएमई ब्याङ्कको जुन एरियामा ब्याङ्किङ सुविधाहरू चाहिँ नपुगेको चाहिँ ठाउँहरू छ त्यस्तो ठाउँमा चाहिँ हामीहरूको चाहिँ एउटा यो सञ्जाल बनाएर यो ब्याङ्किङ फेसिलिटी नपाएको चाहिँ भन्नाले आम पब्लिकहरूलाई चाहिँ ब्याङ्किङ सुविधाहरू चाहिँ उपलब्ध गराउने एउटा हाम्रो चाहिँ योजना चाहिँ रहेको चाहिँ छ। नेपाल क्रेडिट एन्ड कमर्स एनसीसी ब्याङ्क लिमिटेडले राजधानीको टेको स्थित महेन्द्र सरस्वती सेवा निम्न माध्यमिक विद्यालयलाई 75,000 बराबरको शैक्षिक सामग्री सहयोग गरेको छ। ब्याङ्कले गरेको उक्त संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम मार्फत 9 थान सेतो पार्टी तथा 170 जना विद्यार्थीहरूको लागि खेलकुद सामग्री दिएको छ। ब्याङ्कले आगामी दिनमा यस्ता सामाजिक कार्यलाई निरन्तरता दिने जनाएको छ। लाट्रोप विश्वविद्यालय अस्ट्रेलियाले 2015 को लागि अन्तर्राष्ट्रिय विद्यार्थीलाई 3 लाख अमेरिकी डलर बराबरको छात्रवृत्ति दिने बताएको छ। विश्वविद्यालयले अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि वाणिज्य, अर्थशास्त्र र कानुन संकायको लागि छात्रवृत्ति दिने भएको हो। यसका साथै विश्वविद्यालयले बिजनेस कोर्सको लागि आगामी अक्टोबरबाट भर्ना खुल्ने जनाएको छ। काम गरेका विद्यार्थीहरूका लागि लाट्रोपले अनलाइन एमबीए समेत सञ्चालनमा ल्याउने बताएको छ। सूचना प्रविधिमा भएको विकाससँगै मुलुकभित्र र बाहिर दक्षता एवं क्षमता अभिवृद्धिका लागि राम्रै प्रयास भएको पाइन्छ। यसै क्रममा विकासका लागि सूचना प्रविधिको भूमिकालाई ध्यानमा राख्दै एमिनेन्स वेज प्रणालीले पछिल्लो समयमा सूचना प्रविधि आईटी क्षेत्रमा भएको गतिविधिबारे जानकारी दिने उद्देश्यले एक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा विभिन्न क्षेत्रका सरकारवालाहरूको उपस्थिति रहेको थियो। एमिनेन्स वेज प्रणालीले विशेषतः आईटी अडिट, सफ्टवेयर क्वालिटी एस्युरेन्स सोल्युसन, आईटी कन्सल्टेसन जस्ता क्षेत्रहरूमा काम गर्दै आइरहेको छ। हामीसँग थप सामग्री अझ बाँकी नै छ, त्यसभन्दा अगाडि केही बेर ब्रेक। नेपाली मौलिक चाँदीका गरगहनाको निर्यात बढाउनका लागि यस सम्बन्धी छुट्टै नीति आवश्यक भएको सरकारवालाहरूले बताएका छन्। साथै हस्तकला सामग्रीहरूमध्ये वर्षको वस्तुको रूपमा वर्गीकरण गरिएको चाँदीका गरगहनाको निर्यात प्रवर्धनका लागि आवश्यक तालिम, डिजाइन, गुणस्तर तथा थप बजारीकरण आवश्यक रहेको छ। प्रस्तुत छ एक रिपोर्ट।
चाँदीका गरगहना निर्यात सम्बन्धी छुट्टै नीति आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। नेपाल हस्तकला महासंघले राजधानीमा आयोजना गरेको कार्यक्रममा चाँदीका गरगहनाको निर्यात प्रवर्धन हुने गरी छुट्टै नीति आवश्यक रहेको बताइएको हो। कार्यक्रममा भारत, चीन, सिङ्गापुर, भियतनाम, मलेसिया र इन्डोनेसियामा यस क्षेत्रमा भएका नीति नियम, सरकारी अनुदान लगायतका विषयमा तुलनात्मक अध्ययन गरिएको थियो। नेपालमा चाँदीबाट निर्मित वस्तुहरूलाई हस्तकला सामग्री अन्तर्गत राखिएको छ भने हस्तकलाको निर्यात सम्बन्धी नीतिले नै यस क्षेत्रलाई सम्बोधन गरेको छ। गरगहनाको स्तर कस्तो हुनुपर्ने भने कानुनी व्यवस्था पनि केही पनि छैन। अब गुणस्तर विभागले अहिलेमा त अब सायद यो चाँडै नै सुरुमा सुनको गहना र त्यसपछि चाँदीको गहनामा एउटा नेसनल स्ट्यान्डर्ड ल्याउँदैछ। त्यो नेसनल स्ट्यान्डर्ड आयो भने हामीले नै बजारमा किन्ने जाने गरगहनाहरूको पनि त एउटा स्तर यस्तो हुनुपर्ने भन्ने निर्धारण हुन्छ र सरकारले त्यसले अहिलेको जस्तो यो अनुगमनको हौवा गर्नुपर्ने परिस्थिति पनि आउँदैन। त्यसले पनि त्यो आएपछि पनि हाम्रो कयौँ कुराहरू सुधार हुने हामीले अपेक्षा राखेका छौँ। पछिल्लो समयमा सुनको मूल्यमा भएको वृद्धिसँगै विश्व बजारमा चाँदीका गरगहनाको बजार विस्तार भइरहेको छ। तर नेपालबाट भने यसको निर्यात खस्कदो अवस्थामा रहेको छ। हुन त आर्थिक वर्ष 2070-71मा करिब 15%ले यसको निर्यातमा वृद्धि भएको महासंघको तथ्याङ्कले देखाउँछ। प्रशस्त सम्भावना बोकेका चाँदीका गरगहनाको निर्यात प्रवर्धनका लागि नेपाल हस्तकला महासंघले वर्षको वस्तुको रूपमा यसलाई वर्गीकरण पनि गरेको छ। हामीले जुन खाले चाँदीको गहना बेच्थ्यौँ नि, त्यो खाले चाँदीको गहना भने अलिक सस्तो खाले चाँदीको गहना बेच्थ्यौँ। जुन मुलुकहरूले महँगो खाले चाँदीको गहनाहरू बेच्थे तिनीहरूको चाँदीको गहनाको निर्यात बढेको छ। कारण के भने संसारमा सुन र चाँदी दुईटैको भाउ बढ्यो। जसले सुनका गहनाहरू प्रयोग गर्थे त्यो पनि सुनको गहना प्रयोग गर्न नसकिने भएका मान्छेहरूले पनि त्यो महँगो खाले चाँदीको गहना चाहिँ प्रयोग गर्न थाल्यो हो। र हामीले बेच्ने खालको चाँदीको गहनाको सट्टामा चाहिँ के भयो भने धातुका अन्य गहनाप्रति मान्छे जान थाले, त्यही चाँदी पनि महँगो भयो। त्यस कारणले गर्दाखेरि हामी त्यो माथिल्लो स्तरको चाँदीमा पनि जान सकेका छैनौँ। हामीले जे बनाइरहेको चिजको चाहिँ खस्किरहेको अवस्था हो। हामीले मुख्य रूपमा निर्यातमा अब प्रमुख स्थान ओगटेको चाँदीको जन्य वस्तु र काष्ठकलामा निर्यात वृद्धि दर चाहिँ त्यसमा घट्दो दरमा थियो। जुन अब 68-69मा आएर 32%सम्म घटेको स्थिति थियो। त्यसलाई नै कास्न चाँदीजन्य वस्तु अनि काष्ठकलाकोमा पनि त्यस्तै एक घट्दो दरमा थियो। त्यो भएर हामीले चाँदीजन्य वस्तु र काष्ठकलालाई प्रोडक्ट इयरमा लिएर त्यसको सम्वर्धन प्रवर्धन गरेर निकासीमा वृद्धि गर्ने हिसाबले नै यसलाई छानेका हौँ। हातबाट बनाइने र नेपाली मौलिक डिजाइन बोकेका नेपाली चाँदीका गरगहना प्रतिस्पर्धी बजारमा महँगो हुने भएकाले पनि नेपाली चाँदीका गरगहना निर्यातमा समस्या आइरहेको व्यवसायी बताउँछन्। यसको साथै क्याडमियमको मिसावट, व्यापारिक चिन्ह नहुनु जस्ता कारणले पनि निर्यातमा असर गरिरहेको हो। अहिले आएर चाहिँ अलिकति यसको चाहिँ खस्केको चाहिँ किन भनेदेखि एक त युरोपियन बजारमा क्याडमियम भएपछि त्यसलाई आयातित गर्न दिँदैन र ती कुराहरू अहिले त थाहा पाए। अहिले 0.01% क्याडमियम कन्टेन्ट छ भने मात्र एक्सेप्टेबल छ। अनि त्यसले गर्दाखेरि पनि धेरै कुराहरू त्यहाँ रोकिए पहिला र अहिले त अब यहाँ पनि क्याडमियम कन्टेन्टको चाहिँ एनालाइसिस गर्छ र त्यो समस्या भएन। दोस्रो कुरा के छ भने समस्याको हिसाबले गर्दा हामी यहाँ चाँदीको सामान बनाउँदाखेरि एकदमै शुद्ध 22-23 अथवा एकदमै राम्रो क्वालिटीकोमा बनाउँछौँ, जसले गर्दा त्यो चाँदीको भाउ भयो र त्यसमा काम गर्ने मान्छेहरूले आफूले सिपको आधारमा त्यहाँ पत्थर जोड्दाखेरि आफ्नो त्यो पैसा कस्ट लाग्ने भइहाल्यो। पत्थरको क्वालिटीको हिसाबले पनि त्यसमा एड हुने भयो। एउटा जेन्युइन किसिमले त्यो ज्वेलरीको सामान त बन्यो, तर युरोपको बजारमा गएर बेच्दाखेरि हातले बनाएको त हाम्रो त्यति फिनिसिङ राम्रो हुँदैन हेर्नुहोस्। तर त्यहाँ के भयो भने मेक्सिको, थाइल्यान्ड यिनीहरूले फ्यान्सी एकदमै हेर्दा चाँदी जस्तो देखिने, तलक्क तल्किने अनि पत्थरहरू पनि नक्कली तर ब्राइट कलरको र सस्तो, त्यो बजारमा आएपछि हाम्रो चाहिँ यो ज्वेलरीको सामानहरूको
को बजार एकदम खस्किँदो गइरहेछ। हाम्रो ज्वेलरीहरूमा अलिकति मिक्स मेटेरियल चाहिँ युज गरेर पठाइराखेको परिस्थिति भएको कारणले हाम्रो ज्वेलरीलाई विश्वास गर्न गाह्रो मानेको छ। एउटा कुरा त्यो हो भने अर्को कुरा हाम्रो कस्ट अफ प्रोडक्सन हाई छ। गभर्मेन्टले यसको लागि छुट्टै किसिमको एउटा पोलिसी ल्याउनै पर्छ। यो एउटा यस्तो इन्डस्ट्री हो जुन इन्डस्ट्री घर घरमा चाहिँ सञ्चालन गर्न सक्ने इन्डस्ट्री हो, जसले चाहिँ अरू नभए पनि तपाईँको अरू सेक्टर भन्दा धेरै मतलब चाहिँ मान्छेहरूले चाहिँ इन्भल्भ भएर काम गर्न सक्ने सेक्टर भएको हुनाले यसलाई गभर्मेन्टले राम्रै किसिमको पोलिसी चाहिँ को सृजना गर्नै पर्छ। कच्चा पदार्थ पाउन नै समस्या भइरहेछ। कच्चा पदार्थ भयो भने डिजाइन डेभलपमेन्ट र टेक्नोलोजीको समस्याहरू। डिजाइनको पनि हामीले अब ट्रेनिङ दिइसकेका छौँ र अब आउँदा केही महिनामा हामीले अर्को 2 जिल्लामा डिजाइनको ट्रेनिङ दिने चाहिँ योजना राखेका छौँ। त्यसले पनि सुधार हुन्छ। डिजाइनमा पनि अब हामीले एउटा चाहिँ अब निकट यो 1 महिनाभित्रै हामीले चाँदीका गरगहना सम्बन्धी इन्फर्मेसन सेन्टर हामीले खडा गर्न गइरहेका छौँ। यता चाँदीका गरगहना निर्यात विस्तारका लागि क्याडमियमको ल्याब परीक्षण सुलभ दरमा गर्नुपर्ने, व्यापारिक चिन्ह प्रदान गर्नुपर्ने, नीतिको परिमार्जनसँगै सरकारले विशेष व्यवस्था गर्नुपर्ने बताइन्छ। नेपालमा बनाएको कुनै सर्टेन एउटा ब्रान्ड लिएर यो भनेपछि मान्छेलाई विश्वास दिलाउनु पर्यो कि यो भनेको शुद्ध चाँदी हो र पत्थर एकदम राम्रो खालको हो भनेर। नत्र भनेदेखि सर्वसाधारण त्यहाँको चाहिँ बायर्सलाई यसो हेऱ्यो यता तल्केको देखाएको छ, अर्कोतिर हेऱ्यो हातले बनाएको, कहीँ भद्दा खालको, कहीँ अलिकति नमिल्या जस्तो, अनि फरक पैसा पनि अब त्यो चाहिँ 10 युरो बनाएको छ भने त्यसलाई 60-70 युरोमा बेच्ने बाध्य भएको छ। हामीले चाहिँ 2 वर्ष जति यसलाई चाहिँ फ्री अफ कस्टको रूपमा मान्छेहरूलाई चाहिँ ल यो प्र्याक्टिस बनाउनुको रूपमा चाहिँ हामीले लगाएको भए सायद मलाई जहाँसम्म लाग्छ यसको इम्पोर्टेन्स अझ बढी हुन्थ्यो होला। तर नियम पनि अहिले चाहिँ यो टेस्ट गराएरै मात्र पठाउने भन्ने नियम पनि छैन। तर के छ भने तर त्यो नगराउनु जाति नै हुन्छ एक हिसाबले। टेस्टै गराएर पठाउने भन्ने मात्र होइन, मान्छेले आफ्नो हिसाबले जे प्रडक्ट छ त्यो बेच्ने अधिकार सबैमा दिनुपर्छ। तर बेच्दाखेरि यो हो है, यसको कन्टेन्ट यो हो है भनेर साँचो कुरा बोलेर सामान चाहिँ बेच्दाखेरि यसको इफेक्ट राम्रै हुन्छ। चाँदीको गहनाको छुट्टै एउटा इन्फर्मेसन सेन्टर बनाउने, कहीँ मार्केटको बारेमा इन्फर्मेसन भएन, एउटा त्यो सेन्टर बनाउने काम गर्न लाग्छौँ। एउटा चाँदीको गरगहनामा डिजाइनको एरियामा पनि काम गर्नुपर्छ भनेर यहाँ भ्यालीमा मात्र होइन, भ्याली बाहिरकै कमसेकम 2टा पकेटमा भए पनि 2टा अलि सम्भाव्य जिल्लाहरूमा चाँदीका गरगहनाको मतलब डिजाइनिङको ट्रेनिङको पनि हामीले यो वर्ष गर्ने कार्यक्रम राखेका छौँ। र यही 2014 भित्रैमा हामीले चाँदीको लागि त भनेर होइन, हामीले एउटा त ज्वेलरी सप्ताह मतलब गरगहनाको सप्ताह भनेर त्यसमा मूलतः ज्वेलरीलाई चाँदीको मात्रै प्रमोट गर्न, चाँदी मात्रै देखाएर हुँदैन, चाँदी सँगसँगै अन्य पनि गहनालाई साथै लिएर हिँड्यो भने मात्रै अनि चाँदीको भ्यालु क्रिएट गर्न सकिन्छ भन्ने हिसाबले यो हाम्रो मतलब गरगहना सप्ताह भनेर आयोजना गर्दछौँ। प्रविधिको प्रयोग बिना नै हातबाट बनाइएका यस्ता चाँदीका गरगहनाको विश्व बजारमा छुट्टै पहिचान त छ, तर प्रतिस्पर्धी बजारमा नेपाली चाँदीका गरगहनाले आफ्नो मौलिकता कायम राख्दै नयाँ प्रविधिको प्रयोगमा जोड दिन आवश्यक देखिन्छ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।